राम्रो भएछ कति पछि है. हाम्रो सबभन्दा फेमस भनेको फेरि मटन छोइला. तपाईँले गीत गाएको मन परेर धेरैलाई हिजो नमस्कार अनि जोरले. देश विदेशमा बसेर हेर्नुहुने सम्पूर्ण नेपालीहरूलाई नमस्कार अनि जोरले भन्दै आजको यो भिडियो पनि म सुरु गर्न चाहन्छु. हिजोको गाउँघरको भिडियो सबैजनाले एकदमै रुचाइराख्नु भएको छ. हामी त झन् स्वयं त्यही गाउँमा पुगेर गाउँघर हेर्न पाउँदा अनि गाउँघरको सबै अर्ग्यानिक खानेकुराहरू खान पाउँदा त हिजो मनलाई आनन्द भएको थियो. सरी पनि भन्न चाहन्छु किन भन्दाखेरि हिजो भिडियो एकदमै ढिलो अपलोड भएको थियो. अब कारण त त्यही हो, फ्यामिलीसँग टाइम बिताउनु थियो, दिनभरि पानी पर्यो अनि ढिला भइगयो भनौँ न. झन् गाउँघर पुगेपछि कस्तो रमाइलो अनि टाइम अझै बिताउन मन लाग्यो हामीलाई. एनिवेज अबदेखि चाहिँ म भिडियो अलिकति छिटो ल्याउन ट्राई गर्छु, तर शनिबार चाहिँ फ्यामिलीसँग टाइम स्पेन्ड गर्दा चाहिँ अलिक ढिलो नै हुन्छ. झन् लास्टमा त पानी परेको थियो अनि एकदम गाह्रो भएको थियो. मैले हिजो झन् कतिपछि ड्रोन पनि लिएर गएको थिएँ, तर ड्रोन चाहिँ एकचोटि उडाएँ अनि एउटा मात्रै सर्ट लिन पाएँ, त्यो एन्डको सर्ट. त्यसपछि पानी परेर चाहिँ त्योभन्दा धेरै सर्ट लिन सकेन. एनिवेज आज म चाहिँ सुरु गर्दैछु ब्लग यहाँ पोखराको भाटभटिनी स्टोर्सबाट. किन भन्दाखेरि मनिषा बहिनीले मलाई अघि केही सामानहरू चाहियो भनेर भनेको थियो. मेरो अब डेली भ्लग्स हो अनि त्यही भएर डेली एक्टिभिटी के छ त नि त्यो पनि अब हालिदिउँ न त भनेर छोटो छोटो चाहिँ म क्लिपहरू हालिराख्छु अबबाट है. तल अब भित्र जान्छु म भाटभटिनीमा. निस्किन पाएको छैन. फर्स्टमै खानेकुराहरू यहाँ स्टलहरू छ यहाँ अगाडि. हुन त अब खाजा खाने टाइम त भएको छैन, बिस्तारै तयारी हुँदै रहेछ. त्यस्तो धेरै सामान त लिन छैन, त्यही पनि बास्केट लिएँ मैले. मेनली चाहिँ त्यहाँ जिममा पिनट बटर अनि डेटल के चाहियो भन्दै थियो, त्यही किन्छु अनि निस्किहाल्छु. आज फेरि अलिकति हतार पनि छ. ओहो, ओट्स पनि सकेको थियो घरमा. अलिकति हेल्दी कुरा त लैजानु पऱ्यो है. ओट्स चाहिँ मैले यो लैराखेको हुन्छु प्रायः जसो. अर्को मलाई चाहिएको भनेको चाहिँ पिनट बटर हो. पिनट बटर चाहिँ मलाई सधैँखेरि यो क्रन्ची नै मनपर्छ, अर्को यो प्लेन क्रिमी भन्दा पिनट बटर. अनि मनिषा बहिनीलाई चाहिँ चिप्स ल्याइदिनु पऱ्यो. यहाँ चाहिँ चिप्सको लाइन. उसले त त्यस्तै पिरो सिरो खान्छ के अरे, यस्तै हट एन्ड स्पाइसी यस्तै ल्याइदिनु पर्ला नि मनिषालाई. ओहो, अस्तिको 950 चिप्स जस्तै देखिन्छ त यो त, तर डोरिटोसको रहेछ. यो पनि मनिषा बहिनीलाई, उसलाई फेरि एकदम पिरो मनपर्छ कि. अनि कुकुर जुलीलाई पनि लैदिनु पर्ला. प्रायः मैले हड्डीहरू लैदिइराखेको हुन्छ के अरे, यस्तो मन पराउँछ यो जुलीले कुकुरले. यो लैदिन्छु तिनीहरूलाई पनि. खासै धेरै सामान किन्न त छैन, अब एउटा लास्ट आइटम भनेको ए डेटल. त्यो जिममा सरसफाइको लागि त्यो डेटल चाहिरहेको हुन्छ. ठ्याक्कै यहाँ रहेछ ल, यो ठुलो लैजानु पर्ला. अब चाहिँ म सिधै काउन्टरमा जान्छु अनि पेमेन्ट गरेर निस्किन्छु. ब्याकग्राउन्ड गीत चाहिँ क्या दामी बजिरहेको छ है. थ्याङ्क यू. झोला पाएछ. सुशीललाई सुहाउँछ कि या झोला. माथिल्लो फ्लोरमा पनि जानुपर्ने म. एउटा सामान अझै चाहिएको थियो, त्यो झाडु चाहिएको थियो कि जिमको लागि. म चाहिँ माथिल्लो तलमा जान्छु. बजाइले मजाले आइसक्रिम खानुभएको छ. ए अहिले त नेपालमा नि सबै कुरा पाइन्छ. पहिला पहिला यस्तोहरू नपाउने कि, कति धेरै कुराहरू क्या गाह्रो हुन्थ्यो. लगभग सबै कुरा पाइन्छ अहिले त. म चाहिँ सिधै उता कुनामा जान्छु, झाडुहरूको सेक्सनमा. हामीलाई चाहिँ हो यो चाहिएको थियो कि जिमको लागि. कुन चाहिँ चाहिँ ठिक्क लैजानुपर्छ यो. अर्को यही ठिकै होला, सेतो भन्दा सेतो र यस्तो रहेछ. अर्को नि उसले उज्यालो कलर रहेछ कि, तर यही ठिक छ जस्तो लाग्यो. यस्तो टावल पनि चाहिएको थियो कि, कुन कुन कलर रहेछ. यस्तो पहेँलो त के रहेछ नि, यो रातो लैजानु पर्ला. मेरो चाहिँ छोटो मिठो सपिङ सक्यो, यति नै हो मेनली चाहिएको कुराहरू. अब म सिधै
कफी क्लासको लागि जान्छु। जिम पनि आइपुगे, मनिषा त हाँस्दै बस्छ। गुड मर्निङ। किन हाँसेको? मैले हँसाएर हो। यहाँ सामानहरू, ल तिमीले भनेको सामानहरू ल्याइदिएछु, के ल्याइदिएछु म देखाउँछु। ल सामानमा रहेको छ फर्स्टमा मनिषाजीलाई चिप्स। तिमीले चिटो छान्नु भनेको थियो, अब यस्तो मनपर्छ तिमीलाई पिरोहरू होइन, मन पर्दैन? अरू पनि यस्तै रहेछ कि मेरो यो अस्ति 950 चिप्स जस्तो, यस्तै यो सेप चाहिँ त्यस्तै छ कि, अब स्वाद चाहिँ कस्तो छ थाहा छ है? पिरो पिरो वाला छ यो चाहिँ तिम्रो भयो कि रे, तिमीले मगाएको भनेको यही। किन हाँसेको? डेन्जर खुसी छ त मनिषा। डेटल र यो पिनट बटर ओट्स पनि ल्याइदिएछ है, सकिन्छ भनेर माथि अप्सनमा राखेको हुन्छ कि। अनि अर्को यो अघि मैले त्यहाँ भाडोटिनीमा यो किनेको मात्रै देखाएको थिएँ कि, तर यो के को लागि भन्दा चाहिँ यस्तो यो टावलहरू हामीले यो सेनिटाइजरको बटल राखेको हुन्छ, अनि मेसिन युज गरिसकेपछि त्यो स्प्रे गरेर यसले चाहिँ पुस्नको लागि हो। मेन कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि, हामीले कोभिड पछि मात्रै सुरु गरेको होइनौँ, हामीले 7 वर्ष अगाडि जिम सुरु गरेबाटै हाइजिनलाई मेन्टेन गर्नको लागि यस्तो चाहिँ एकदम कम्पलसरी छेउमा राखेको हुन्छ, हामीले यो युज गर्नै पर्छ। हाम्रो त्यो पसिनाहरू एकदम लाग्छ होइन, रोगहरू फैलिन सक्छ छिटो, त्यही भएर यो चाहिँ हाइजिनको लागि भन्दै अब कफी क्लास सुरु गरौँ। गोप्रो बिग्रेपछि एकअर्कालाई यो क्यामेरा पास गर्दै हामीले खिच्न परेको छ। ल मनिषा, अब तिमीले त बनाउनु होला, म बनाउँछु है। ए हो, गर्मीमा झन् हाँस्यो मनिषा आज। के कुरामा हाँस्यो फेरि भन्नुहुन्न हामी है। मैले एउटा कमेडी कुरा भनेको थिएँ कि, अनि मनिषा चाहिँ मुर्छा गरेर हाँस्यो। के हो त नि एलोभेरा कहाँको? फेसमा लाउनलाई के हुन्छ यो लगायो भने? हजुर, खै अनि थाहा नभए किन लाउनेहरू त्यसै ढाँट्छ फेरि? ए कता कथ्यौ र, कता कथ्यौ र? स्टुपा? ए घाममा हिँडेको बुढी मान्छे त के डढ्ने हो र? हेर न, म जाने हिजो गाउँ गरेँ, यस्तो डढेँ हिजो घाममा हिँड्नु परेर। मैले यो एलोभेरा त पोल्ने बेला मात्रै लाउँछु कि हामीले किचनमा है। ए त्यो नि बढ्नै हो नि त, यस्तो यस्तो पोले छ, किन छाता नलगाऊ त अनि? ओ माइ, अहिले नि लाछ? ए लाउ लाउ, हामीले त किचनमा काम गर्ने हात पोल्ने बित्तिकै यो लाउँछ कि, यो र अनि गोलभेडा, गोलभेडा नै शीतलो गर्छ भन्छ कि। ल तिमी बनाऊ, गुरुले बनाएको हेर्छु म, त्यसपछि म कफी खान्छु। को को पनि स्टुपा? दिदीहरूसँग कि साथी? धेरै पछि गएको स्टुपा, रमाइलो भयो? थुप्रै जाँदो रहेछ मान्छे, दिउँसो गएको घाममा डढेको भनेपछि? ए मलाई हिँड्दै हजुर, ए माथि किन डर लगाएर सुट नलगाएको? ए दिदीले चलाउनु भएको? दिदीले त 1 वर्ष भएन र चलाएको स्कुटर? ए कन्फिडेन्स छैन भने त चलाउनु हुँदैन। अनि फर्किने बेलामा हिँडेको? वहीँबाट तलसम्मै छोरीपाटनसम्म हिँडेको किन? हिँडिने भनेर कि बस्न पार किन? वेट घटाउने भनेर हिँड्न रमाइलो हुन्छ नि त है। यसो रमाइलो भयो तिम्रो हिजो स्याटरडे, तिम्रो त हिजो फुल छुट्टी हो क्या है? ल आज म अलिक टाढैबाट खिच्छु, त्यो कहिले कहिले क्यामेरादेखि नर्भस हुन्छ कि मान्छेहरू, त्यही भएर नि जस्तो लाग्यो। डाइरेक्ट तिमी बनाऊ अनि यस्तो सरप्राइजमा ठ्याक्कै हेर्न आउँछ है, त्यो सरप्राइज नदियो फेरि। धेरै भएन रे, मैले नि अस्ति यस्तै धेरै हालेँ, यस्तो धेरै भएन, अलिक धेरै भयो कि है। ल त्यो बनाऊ अनि म अहिले हेर्छु है। राम्रो भएछ मनिषाको आज, वा ठिकै छ, यतिकै बनाइन्छ है। ओहो, दिनदिनै कफी बनाउँदै आफ्नै बेइज्जत गरिँदैछ। आठ चाहिँ भयो तर है, भएको आज है,
अनि कामको यस्तो व्यस्तताले गर्दा कहिले कहिले पानी पनि खान बिर्सिदो रहेछ कि उसले अनि बेला बेलामा मैले मेसेज गरेर उसलाई सम्झाइराखेको हुन्छ कि पानी पिउ भनेर तपाईँहरू पनि सबैजना पानी पिउनुहोस् स्पेसली यो गर्मीको मौसम भएर पनि मैले यो कुराहरू सम्झाइराखेको बारम्बार फाइनली आज कफी अलिकति खाने लायकको भएछ आज फेरि लोकल फुड हन्ट जाने प्लान गरेको छु मैले सुशीललाई कल गरेको ऊ सायद बिजी होला त्यही भएर कल उठाएन एकछिनपछि कल उठायो भने ऊ र म सँगै जान्छौँ नत्र म एक्लै जानुपर्ने हुनेछ यो केसमा चाहिँ होइन अनि अहिले कफी खाँदा खाँदा चाहिँ तपाईँहरूको कमेन्ट पढिदिउँ भनेर अस्ति पनि कमेन्टहरू रियाक्ट गरेको थियौँ हामीले अनि तपाईँहरूले एकदम रुचाउनु भएको थियो सो अहिले कफी खाँदा खाँदा जस्तो तपाईँहरूको कमेन्ट पढिदिन पाएँ राम्रो हुन्छ जस्तो लाग्यो मलाई पनि बोर्ड नहुनु होला तपाईँहरूकै कमेन्ट पढ्दैछु है त हिजोको लेटेस्ट एपिसोडबाट अनि आफ्नो कमेन्ट चाहिँ परेन भनेर प्लिज दुखी नहुनु होला म आउने दिनहरूमा नि तपाईँहरूको कमेन्टहरू रियाक्ट गर्ने नै छु मैले अरू बेलामा नि पढिराखेको चाहिँ हुन्छु के सो प्लिज दुखी नहुनु होला किन भन्दाखेरि तपाईँहरूले आफ्नो समय निकालेर भिडियो हेर्नुहुन्छ अनि माया गरेर नै कति धेरै सल्लाह सुझावहरू अनि आफ्नो धारणाहरू पोख्नु भएको हुन्छ नि त भिडियोमा त्यही भएर म अवश्य पढ्नेछु आउने दिनहरूमा फर्स्ट कमेन्ट रहेको छ प्रकाश मगर CM2KNबाट अहिले भर्खरै 2 मिनट अगाडि कमेन्ट गर्नुभएको रहेछ उहाँले यो टपमा थियो सो मैले यहीँबाट सुरु गरेँ उहाँको कमेन्ट छ गाडीलाई धेरै असर पर्यो सम्राट दाई गाउँतिर जानलाई त स्कर्पियो लगेर जानु पर्थ्यो नि हजुर हिजो हामीले बाजेलाई सोधेको पनि थियो कल गरेर जानुभन्दा अगाडि अनि उहाँले चाहिँ बाटो ठिकै छ गाडीहरू आइराख्छ भन्नुभयो के अरे प्राइभेट गाडीहरू अनि हामीले पनि त्यही सोचेर गयौँ तर बाटो एकदमै ध्वस्त भइसकेको रहेछ अनि मेनली चाहिँ पानी परेर चाहिँ त्यो पुरै त्यो माटो थुप्रेर ठुल्ठुलो त्यो ढिस्काहरू बनेको रहेछ कि त्यही भएर गाह्रो भएको थियो त्यही भएर पनि म सजेस्ट गर्न चाहन्छु तपाईँहरू आँटी गरेर जाने सोच्नुभएको छ भने स्कुटर बाइकमा जानुहोस् अथवा स्कर्पियो गाडी लिएर जानुहोस् है त गाउँ चाहिँ एकदमै राम्रो छ एकदमै राम्रो त्यहाँ होमस्टेहरू छ मैले हिजो होमस्टेको नम्बरहरू राख्न पाइनँ तर म बाजेलाई कल गरेर त्यहाँको होमस्टेको नम्बरहरू पनि माग्नेछु अनि म कुनै न कुनै दिन लिङ्कमा राख्नेछु है त सेकेन्ड कमेन्ट रहेको छ कार्की भ्लग 632बाट बेलुका भिडियो अलि ढिलो आउने र त्यस कारणले गर्दा हेर्न नभ्याइने र मेरो बहिनीको ब्रेकफास्टसँग हजुरको यो भिडियो एकदमै रमणीय राम्रो एकदमै सुन्दर भिडियोहरू आउँदै गर्दा एकदमै खुसी लाग्छ हजुरको म त फ्यान नै भइसकेँ थ्याङ्क यू सो मच भिडियो अलि ढिलो नै आइरहेको छ किन भन्दाखेरि मेनली मैले यता जिमको बिजनेस छ रेस्टुरेन्टमा नै अलिअलि हेल्प गर्नुपर्ने हुनेछ अनि मेनली चाहिँ एडिटिङमा एकदमै टाइम लाग्छ कि मलाई अस्ति नै भने जस्तै धेरै कुराहरू फिल्टर गर्नुपर्नेछ मैले फ्यामिलीले हेर्ने लायकको बनाउँछु मैले होइन त्यस्तो अप्ठ्यारो नहोस् फ्यामिली बसेर हेर्दा भनेर त्यही कारणले ढिलो हुन्छ तर म ट्राई गर्दैछु अनि मेनली चाहिँ जापान कोरियाहरूलाई अलिक गाह्रो हुँदो रहेछ कि किन भन्दाखेरि त्यहाँबाट नि एकदम धेरैले हेर्नुहुन्छ अनि उहाँहरूको चाहिँ 3 घन्टा जस्तो फरक रहेछ अगाडि अनि उहाँ राति भइसकेको हुँदो रहेछ अनि गाह्रो रहेछ त्यो कुरालाई मैले एकदम मध्यनजरमा राखिरहेको छु भन्दै अर्को कमेन्टतर्फ लागौँ नेक्स्ट कमेन्ट रहेको छ रोसेल माई बेबीबाट
दाइको ब्लग नै बवाल लाग्छ हो, अर्ग्यानिक ठाउँहरू एक्सप्लोर गर्दा झन् क्या दामी लाग्ने, त्यही माथि पानी पर्दा कस्तो आनन्द लाग्ने, दाइ तपाईँलाई त्यहीँ हुँदा क्या मजा आयो होला, म ब्लग हेर्दै कस्तो मजाको फिल लिएको छु। न्युरो चाहिँ बवाल हुन्छ गाउँघरको, दाइ तपाईँको कुन दिन लास्ट पेट दुख्छ यसरी नखानु न। एनिवे दाइ अझै डेली ब्लग हाल्नुहोला, एक्सप्लोर अल इन्टायर सराउन्डिङ प्लेसेस, थ्याङ्क यू सो मच। होपफुल्ली पेट चाहिँ नदुखोस्। मैले यसरी नै पहिलेबाट खाइराख्ने बानी छ, सो पेट नदुख्ला भगवान्को कृपाले, फेरि कालो जिब्रो छ। ओके, नेक्स्ट कमेन्ट रहेको छ देवी मगर 6100 यसै गरी सम्राट भाइको भ्लगबाट पोखरा वरिपरि घुम्न पाइएको छ, अझै घुम्न पाइन्छ भन्ने आशा छ भाइ। थ्याङ्क यू सो मच फर द कमेन्ट। हजुर, मलाई पनि पोखरा एकदम देखाउन मन लागिरहेको छ, मेनली त विदेशमा हुनुहुन्छ कति धेरै पोखरेलीहरू, अनि भिडियो मार्फत पोखरा अनि पोखराको वरिपरि देख्दा एकदमै खुसी हुनुहुन्छ। लगायत त्यो मात्र होइन कि पोखरा भनेको एकदमै ब्युटिफुल सिटी हो, अनि नेपाल बाहिर बस्नुहुने हरेक नेपालीलाई पनि म देखाउन चाहन्छु, सो अवश्य आउने नै छ यस्तो खालको भिडियोहरू। ओके, नेक्स्ट कमेन्ट सुनिल 24538 उहाँको कमेन्टमा यस्तो लेख्नु भएको छ, हाम्रो बाहुन छेत्रीको गाउँघर पनि देखाउनु पर्यो, कति गुरुङ मगरको मात्र यार, हाम्रो गाउँघरतिर आयो भने त गुरुङ मगरको गाउँतिर भन्दा बबाल खाना मिठो र एकदमै स्वागत पाउँछौँ। ओके, यो कमेन्टमा के भन्न चाहन्छु भन्दाखेरि, मैले जात मात्रै भनेर गुरुङ मगरको मात्रै भनेर गाउँ त्यसरी म गएको चाहिँ होइन है, खासमा चाहिँ मेरो बाजे बजेको गाउँ भएर चाहिँ हिजो हामी गाउँतिर गएका थियौँ, र त्योभन्दा अगाडिको भिडियोहरूमा पनि हामी घुमघाम गरेको भिडियो चाहिँ सबै गाउँतिरको चाहिँ आफन्तका घरहरूमा गएका थियौँ, त्यही भएर त्यस्तो त्यो होइन। अवश्य पनि तपाईँहरूको गाउँ पनि कमेन्ट गरिदिनुहोस् न, कुन कुन राम्रो छ बरु गाउँहरू भनेर, पोखरा नजिकको अहिलेलाई चाहिँ, किनभने यो मौसम अलिकति राम्रो छैन, पानी परिरहेको हुन्छ, प्लिज कमेन्टमा लेखिदिनु होला सुझावहरू ठाउँहरूको बारेमा, हामी अवश्य भिजिट गर्नेछौँ भन्दै अर्को कमेन्टतर्फ लाग्छौँ। बबाल डट राणा 619 उहाँले लेख्नु भएको छ, छोटो मेसेज छ, जडीबुटी त टन्नै रहेछ। एकदमै त्यहाँ चाहिँ बाजेले भन्नुभएको थियो कि यत्तिकै नै पलाउँछ अरे कि त्यहाँ चाहिँ, एकदमै गाउँभरि नै त्यस्तो, त्यो खेती नै गर्ने भनेर होइन कि, हरेक ठाउँ ठाउँमा त्यो गाँजाको बोटहरू रहेछ कि एकदमै धेरै। नेक्स्ट कमेन्ट रहेको छ मिलन थापा 6565 अनि उहाँले लेख्नु भएको छ, गाउँ देखेर पुरै शरीर रिल्याक्स भयो, जति पनि दिनभरिका तनाव सबै सकियो गाउँ देखेर, थ्याङ्क यू सो मच दाई, अर्ग्यानिक गाउँको भ्यू देखाउनु भएकोले लट्स अफ लभ दाई। त्यही त हामीहरू है कति देश विदेश घुम्छौँ, कता कता जान्छौँ, सहरमा बस्छौँ, तर लास्टमा आएर चाहिँ आफ्नै गाउँघर एकदम रमाइलो लाग्छ कि, मलाई त एकदम रमाइलो लाग्छ, मेरो ड्याडी मम्मीलाई नि एकदमै रमाइलो लाग्छ, यो कुरा साँचो हो। ल, तपाईँको दिनभरिको तनाव सकियो भन्दै मलाई एकदम खुसी लाग्यो, यसरी नै तपाईँको तनावहरू जाओस् हाम्रो भिडियोले है त। अर्को कमेन्ट रहेको छ गोविन्द बलाल मगर 1371 लेख्नुभएको छ, दामी छ सम्राट ब्रदर, यो पो हो त पारिवारिक ब्लग, जापानदेखि नियमित दर्शक है भनेर अझै यस्तो स्टिकर पनि सल्युटको राख्नुभएको छ, हजुरलाई पनि सल्युट, जापानबाट हेरिराख्नु भएको छ, माया गरिराख्नु भएको छ, थ्याङ्क यू सो मच भन्दै अर्को कमेन्टतर्फ जाउँ। सतीश नाथ गुरुङ 2688 अनि लेख्नु भएको छ, अरू बस्ने घरलाई किन मुख्यमा कस्तो पुरानो घर रहेछ भनिदिएको, बरु अलि मिलाएर कस्तो राम्रो घर भन्नु। पुरानो भन्नाले अब पुरानै हो त्यो घर होइन, पुरानो भन्नाले मैले नराम्रो चाहिँ भन्न खोजेको होइन, नराम्रो घर भन्न खोजेको होइन, पुरानो एज इन टिपिकल पहिलेदेखिको घर रहेछ भन्न चाहिँ खोजेको, तर तपाईँले भन्नुभएको कुरा पनि ठिक हो, त्यसलाई चाहिँ म सुधार गर्नेछु है त। ल, नेक्स्ट कमेन्ट रहेको छ तारा गुरुङ 6207 लेख्नु भएको छ, सम्राट ब्लग्स म 2-3 रिपिट गरी गरी हेर्ने गर्छु, बेस्ट विसेस फर यर कन्टिन्युड सक्सेस। ओहो, थ्याङ्क यू सो मच, यस्तो रिपिट गरी गरी हेरिदिनु भएको छ, थ्याङ्क यू सो मच। उहाँ हुनुहुन्थ्यो तारा गुरुङ 6207। शेखर थापा 677 लेख्नुभएको छ, अब हुँदाहुँदा सम्राट दाईलाई सपना अब हुँदाहुँदा सम्राट दाईलाई सपनामा धरि देख्न थालेछु मैले त। ओहो, धेरै हेर्नुहुन्छ क्या ब्लग। ल, अब आजको यो उसमा चाहिँ कमेन्ट गर्नु है त, सपनामा के देख्नुभएको थियो भनेर, म तपाईँको कमेन्ट चाहिँ अवश्य पढ्नेछु है। शेखर थापा 677, थ्याङ्क यू सो मच। सीमा जिआरजी 9373 लेख्नु भएको छ, ओहो के हो यो त, अनसब्सक्राइबिङ यु फर सम टाइम बिकज एक्जाम चलिरहेछ। ब्लग हेऱ्यो भने त त्यही भुल्छु रे, हत्तेरिका, बरु फोनलाई साइडमा राख्नुहोस् न, किन अनसब्सक्राइब गर्ने, हुन त ठिकै छ, त्यो हजुरको इच्छा, पछि फेरि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। सीमा गुरुङजी
अनि अल द बेस्ट तपाईँको एक्जामको लागि. लास्ट कमेन्ट रहेको छ मोबाइल अन्डरस्कोर सोल्युसन 196 अनि उहाँले लेख्नुभएको छ, नेपालीमा लेख्नुभएको छ, साँच्चै कति सुन्दर कति प्यारो छ हाम्रो देश, जहाँ पानी माग्दा मोइ दिइन्थ्यो, थकाइ मेट्न शीतल ठाउँ, खोज्दा बास पाइन्थ्यो, तर सङ्कटकालपछि अपरिचित देख्यो कि डर त्रास पैदा भयो, अहिले के को मोही के को बास, मान्छे जति सब विदेश पलायन. एकदमै सही कुरा हो यो है. हाम्रो नेपालीको हस्पिटालिटी नै कस्तो राम्रो हुन्छ कि है. अहिले पनि छ त्यस्तो ठाउँहरू, तर अलिक कमी भइसकेको छ. किन भन्दाखेरि गाउँघरमै थोरै मान्छेहरू हुनुहुन्छ. म फर्स्ट टाइम घान्द्रुक यस्तै 2003 गएको थिएँ कि, अनि त्यति बेला पनि कस्तो कि जुन घरमा गए पनि यत्तिकै चिया अफर गर्नुहुन्थ्यो. अनि ट्रेकिङ हिँड्दाखेरि बाटोमा गोठतिर आमा बुवा यस्तरी देखेँ भने म पहिलेबाट एकदम बोल्ने बानी थियो कि, अनि बोल्यो भने अनि पछि मही दही केही छ भने उहाँले चाहिँ दिनुहुन्थ्यो कि, अनि त्यसरी कति खाएको छौँ क्या, अनि पैसा दिन खोज्दा नि उहाँले दिनुहुन्न. त्यो चाहिँ एकदमै राम्रो लाग्छ मलाई. अनि लास्टमा के भन्नुभएको थियो, विदेश पलायन, त्यही त गाउँघर. हिजोको आँटीघर गाउँ पनि लगभग खाली रहेछ, कति धेरै घरहरू. तर त्यसमा अब मैले पनि धेरै केही बोल्न सक्दिनँ, किन भन्दाखेरि देशको परिस्थितिले नै गर्दा कति धेरैजना चाहिँ विदेश पलायन हुनुभएको छ. सो होपफुली देश कुनै न कुनै दिन राम्रो हुनेछ, अनि हामीले धेरैभन्दा धेरै नेपालीहरू चाहिँ हाम्रो देशमा फिर्ता पाउने छौँ भन्ने आशा गर्दछौँ र प्रार्थना पनि छ भन्दै आजको यो कमेन्ट सेक्सनलाई चाहिँ यहीँ बन्द गर्छु. म पसिनाले लुथ्रुकै भइसकेँ. अब एकछिनपछि पेट पूजामै भेटौँला है त. ल अब निश्चलको ड्युटी सुरु. मनिषा तिमी 8 कस्तो रहेछ यो? सेम हो र, भनेपछि त यही खानु फाइदा रहेछ है. होइन त नि, अर्को 950 यसको त त्यति धेरै परेन जस्तो लाग्यो मलाई. अहिले बिल हेरिहाल्छ नि म कति पऱ्यो यसको. कहिले उता खाऊँ, मिठो रहेछ. निश्चललाई पनि देऊ न. पिरो छ? सेम त्यस्तै हो, अमिलो छ. मुखै उस गऱ्यो. केटीहरूले मन पराउँछ यस्तो कुराहरू. सेम है, सुशीलले पाउने भयो अब फेरि. सेम सेम के है, म सेममा. तिमी 8 जाने भनेको होइन? ए यो जुली र उसलाई कोकोलाई ल्याइदिएको. ल जाऊँ, म झन् तिमी 8 नभए उता माथिको बाटोमा पुऱ्याइन्छु सोचिरहेको थिएँ. आज म जाँदैछु कि खाना, तिमीले मन पराउने खानेकुरा चटपट होइन, जहिले पनि चटपट हो, थाहा पाइहाल्यो निश्चलले बरु चटपट भनेर. अब नेक्स्ट टाइम के हो जीवन जल, किन मेरो भ्लग हेरेर हो क्या कि कमजोर भएछ? ए गुड लेसन त दिन्छन् मनिषाले नि. ल बाई बाई निश्चल. मैले चाहिँ उतै माथि जाने सोचेको थिएँ, त्यहीमा पनि जाउँला. तर मनिषालाई चाहिँ सोधेको, उसलाई यहाँको राम्रो लाग्दो रहेछ, मिठो लाग्छ भनेको अरे. यहाँ लेक साइड जाने बाटोमा नारेश्वरकै छेउमै छ कि, यहाँनिर भैरव मसलदार चटपट एन्ड पानीपुरी हाउस, मनिषाको फेभरेट. ल कति खाने? सुन्नी सुन्नी गरेर भन न. चटपट चाहियो अरे बहिनीलाई, मिठो एक्स्ट्रा पिरो होला फेरि होइन? होइन ठिकै हो, धेरै पिरो हुन्छ. ए यो त कम्प्लेक्स हो क्या, यो त यो केमा चटपटमा हाल्ने? ए यो यो सबै जान्छ चटपटमा. वा कुन कुन खाने तिमीले चाहिँ? त्यो मात्रै भन्नाले, यो यही मिक्स गरेर चटपट कि चाउचोसँग हुन्छ होइन? थाहा छ उहाँलाई तिमीले के खान्छ भनेर, रेगुलर कस्टमर हो कि यो? यो बहिनी आइरहेको छ यहाँ खाना हो. त्यही भएर ज्यान नलागेको, जहिले चटपट मात्रै, कहिले कहिले पो खाने होइन, सधैँ पिरो खाएको खाएँ. ल छुट्टै ल्याइन्छ अर्को पनि, अर्को पनि साथी छ, हुन्छ दुइटा बनाइदिनु न. हो अर्को बहिनी पनि त्यस्तै छ खाने हो. के हो नि बहिनीको नाम? सगुन. सगुनले नै आज चटपट पाउने भयो. अमिरो हालेर मिठो चटपट. खुर्सानी चाउ चाउ
कतिको पिरो हाल्ने हजुरको यहाँ कति भयो नि पसल खोल्नु भएको यो यहाँ खोलेको तिन वर्ष भइसक्यो तिन वर्ष सुरुबाट एकदम भिड्ने अहिले पछि पछि झन् भिड है अब भोलि यो भिड हेरेर झन् भिड सबैलाई बोलाइदिन्छौँ है चाटपट खाना यो ठाउँलाई नारेश्वर चोक भन्छ होइन नारेश्वर चोक ठ्याक्कै चौतारी त्यहाँ छ लेफ्ट साइड जाने बाटो यता तलतिर गयो भने चाहिँ हल्लन चोक उता सिधै गयो भने 0 किलोमिटर ठ्याक्क नारेश्वर चोकनिर के रहेछ मुक्तिनाथ सपिङ सेन्टरको ठ्याक्क पारी ल हाम्रो चटपट रेडी भयो ल हाम्रो कति भयो दुईवटा चटपटको 100 रुपियाँ 100 रुपियाँमा पेट टन्न हुन्छ होइन मान्छे हस् थ्याङ्क यू चटपट खै यस्तो रहेछ मनिषाले खाने चटपट म पनि ट्राई गर्छु थोरै मिठो लाग्छ अमिलो पिरो भएपछि तिमीलाई त जे पनि मिठो है खै खुर्सानी कति छ खै यस्तो खोल्नु त छैन ओहो मेरो मुखबाट पानी आयो मिठो लेडिजहरूको फेभरेट है चटपट त भाउजूले नि एकदम मन पराउनुहुन्छ चटपट म पनि मनिषाले दिनदिनै खाने खाजा कस्तो रहेछ चाख्नु पऱ्यो ओहो खुर्सानी खुर्सानी त नखाउला मिठो रहेछ के छ यहाँ वाइवाई कर्नफ्लेक्स रहेछ कर्नफ्लेक्स होइन अनि प्याज धनियाँ अनि मसलाहरू मिठो रहेछ अझै मिठो लाग्यो यति नै पिरो भयो मलाई दामी ल तिमी खाऊ माइ घर कति पिरो हो त्यत्रो खुर्सानी छ त ऊ खुर्सानी ल तिमीलाई म आर्ट क्लासमा छोडिदिन्छु तिमी चाहिँ खाँदै बस म चाहिँ अब गाडी चला है त ल मिठो छ ल अब उसको आर्ट क्लासतिर जान्छौँ ओहो साथी आएन भने त कसले खान्छ त्यो चटपट अनि बाजेलाई देऊ चटपट सगुन आएन भने ए हो ल बाई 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 मनिषा बहिनीलाई नि मैले भर्खरै ड्रप गरेँ मैले कति 3 चोटि मात्रै खाएँ होला यस्तो पिरो खुर्सानी चपायो कि के थाहा भएन पसिना नि आयो ओ माई गड पेट पनि पोल्यो अनि मनिषालाई ड्रप गरिन्जेल मैले सोधेको थिएँ कि हप्तामा कतिचोटि चटपट खान्छु तिमीले भनेर थाहा छैन अरे अनि 2-3 चोटि भनेको त अँ त्यति त खान्छु अरे ओ माई गड त्यस्तो पिरो खायो भने त मलाई त भोलि बिहान त टोइलेटमा यस्तो गाह्रो हुन्छ त्यो नखाने बानी भएर नि होला एनिवेज आज चाहिँ एकदमै लोकल फुड स्ट्रिट फुड देखाउँछु भनेर सोचिराखेको थिएँ अनि माथि नै गएर हाम्रो घरतिर गएर त्यहाँको चटपट अनि पानीपुरी दहीपुरी देखाउँछु भनेर सोचेको थिएँ तर मनिषालाई मनपर्ने चटपट चाहिँ यहीँ लेफ्ट साइडकै त्यो नारेश्वरनिरको अघिको भिडियोमा देखेको ठाउँ रहेछ त्यही भएर मनिषा बहिनीलाई नि चटपट खुवाउन लगेँ अनि उसलाई आर्ट क्लासमा ड्रप गरेँ ल अब सिधै लागौँ पानीपुरी र दहीपुरी खान अहिले चाहिँ हामी न्यू रोडमा छौँ यो राइट ह्यान्ड साइडमा भाटपट्टि नै भइहाल्यो न्यू रोडको अनि थोरै अगाडि गएपछि लेफ्ट टर्न लागेपछि आजको हाम्रो फुड डेस्टिनेसन पुगिन्छ ठ्याक्कै यो नेहाबाट यता लेफ्ट ह्यान्ड साइड त्यहाँ थोरै अगाडि हो अस्ति नै पनि मैले भिडियोमा देखाएको थिएँ तर योपालि चाहिँ अझै राम्रोसँग कभर गर्छु भनेर मलाई यो ठाउँ देखाउन मन लाग्यो कि ऊ त्यहाँ यो आयुष चटपट म चाहिँ गाडी पार्क गरेर आउँछु आजको मेन डेस्टिनेसनमा आइपुग्यौँ आयुष चटपट ब्याग छ अस्ति थियो ल ओहो हेलो बिजी हेर त भाइ कस्तो बिजी हो बिजी रहेछ है सधैँ यस्तै बिजी हो ठिक छ आज फेरि भाइको यहाँ खिचौँ भनेर के आज स्पेसल्ली आजको भिडियो चाहिँ तिम्रै लागि हो फेरि तिम्रै पसलको लागि मिठो बनाऊ है बिहानैबाट बिजी हो कति बजी खोल्छ र यहाँ 11 बजी 11 बजी अनि आइस भाइ हजुर पैसा कहाँ राख्छौ पैसा कता राख्ने बोरामा अरे बोरामा
बोरामा हाल्दै घर लैजाने हजुर हजुर अहिले चाहिँ के बनाउँदै हो त नि हजुरले कि हजुर के खाने भन्नु ठिक छ अरूको बनाएर देऊ लास्टमा खान्छु ल है डक्क आज यो पुरै बनाएको देखेर यो भिडियो हेर्ने जतिको सबको मुखमा रस आउने गरेर देखाइदिनु पऱ्यो क्या है उसलाई त देख्थेन त मैले पहिला ए हो उसलाई त मैले देखेको थिइनँ क्या पहिला पोखराको वान अफ द बेस्ट मेरो चाहिँ फेभरेट फेरि यहाँको दही पुरी हो हजुर हजुर भाउजूको पनि फेभरेट होइन दही पुरी हो तपाईँको 180 रुपियाँ दिन लाग्छ है प्याकिङ त्यसरी भाइले के बनाउँदै दही पुरी बनाउँदै मेरो भ्लग हेरेर मान्छेहरू आएछ कि आएछ धेरै आएछ ल यो भिडियोबाट अझै धेरै आओस् है एउटा बोरा भरेर नपुगोस् कि अझै दुई तिनवटा बोरा चाहियो आयोस् भाइलाई होइन हेर्दा पनि यस्तो राम्रो मिठो देखिन्छ सफा छ यहाँ चाहिँ अलिक भिड रहेछ मेरो चाहिँ अहिले अर्डर गर्छु एकदमै प्याक छ अहिले मेरो बिस्तारै गरिदिनु भनेको छु अनि यहाँ खाँदै बस्नु भएको रहेछ मिठो चटो भ्याइसक्नु भएछ त खाइराख्नु छ सधैँ कहिले काहीँ यहाँ यो आयो भने ए त्यो भएर नि सजिलो भयो हजुरलाई होइन पिरो खानुहुन्छ कि एकदमै मेरो दिदी बहिनीहरू सबै त्यस्तै ओहो दुई प्लेट जान्छ हजुर सधैँ मिठो हुन्छ है यहाँको दहीपुरी होइन म अहिले अर्डर गरेछु तर हजुरको पेट दुख्ला जस्तो छ मेरो मुखै रसाइसक्यो हजुरको चाहिँ के पसल नि यहाँ भाँडा पसल हो ए हजुर कस्तो छ व्यापार हो मेरो बाबु छ हजुरको मम्मीले हजुर मेरो बाबु राखेर ए हो ए हो आइराख्नुहुन्छ हाम्रो रेस्टुरेन्टमा ए चिनेकै मान्छे भेटिएछ सर कति भयो हजुरले पसल गर्नुभएको यहाँ 5 वर्ष ए लकडाउनपछि परियो मर्का पारे लकडाउनले त है यहाँ भाइहरूको चाहिँ चलेछ हाम्रो नि त्यस्तै भयो भाडामा होला कि रे भाडामा वेस्टर्न गाह्रो कि है अहिले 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 आफ्नै पहिला त भाडा भयो त्यसै सरियो खानुहोस् खानुहोस् हजुरलाई डिस्टर्ब गर्न चाहन्न ल ए हो होइन खानुहोस् खानुहोस् म एकछिन यहाँ थुक्निँदै बस्छु मलाई नि यहाँको एकदम मिठो लाग्छ अस्ति नै मैले खिचिसकेको थिएँ तर दुई तिन ठाउँ खिचेर आएँ आज चाहिँ भाइकै मात्रै भनेर प्रमोसन गरिदिउँ भनेर यहाँ आएको झन् तपाईँ यस्तो मजासिलो मान्छे हुनुहुँदो रहेछ हुन त खिच्छु भनेर सोधेँ उहाँलाई पहिला अनि हुन्छ भन्नुभयो त्यही भएर हामी गफ गर्दैछौँ हजुरको दिउँसो खाजा यो चाहिँ ए कहिले खानुहुन्छ ए हजुर हजुर धेरै चाहिँ लेडिज नै हुँदो रहेछ है मैले चाहिँ पानीपुरी र दहीपुरी अर्डर गरेँ अनि फर्स्टमा चाहिँ पानीपुरी खान्छु भनेर भनेको छु अनि भाइले बनाउँदैछ यहाँ पानीपुरी आयुष भाइले यो भिडियो हेरेर चाहिँ भाउजूले नि मिस गर्छ एकदमै भाउजू अब यस्तै 5-6 महिना पछि आउनुहुन्छ भाउजू हामी बुढाबुढी भएर यहाँ खाने हो 10 प्लेट यस भाइले चाहिँ यहाँ सफा गरेर बनाउँछ अनि पहिला त अब यहाँ बाटोमा हुन्थ्यो के अरे हामीले पानीपुरी चटपटहरू स्ट्रिट फुड भन्थ्यौँ तर अहिले नगरपालिकाले गर्दा सबैजना यसरी रेन्टमा बस्नुहुन्छ अनि विच इज इभन नाइस यसरी सिटिङ क्यापेसिटी छ सजिलो छ बस्नलाई होइन अनि पानी परेपछि भाग्नु नि परेन होइन तर छाता ओढेर कसरी दुःख गरेको देख्थ्यो क्या भाइले पहिला है हावाहुरी लाग्छ कस्तो हुन्थ्यो पहिला ल म अब बसेर इन्जोय गर्छु है त मेरो पानीपुरी पनि आयो अब म चाहिँ खान्छु अघि चाहिँ अलिक भिड थियो अहिले मान्छेहरू अलिकति कम पनि भएको छ तर अलिक गर्मी छ ठ्याक्क बत्ती पनि गएछ ल यो चाहिँ मेरो पानीपुरी यसरी ग्लासमा दिनुहुन्छ कि पहिला हामी सानोमा हुँदा चाहिँ ठ्याक्क सानो त्यो स्टिलको भाँडा लिएर एउटा गरेर पालो कति धेरै प्याक हुन्थ्यो नि त उता महेन्द्रपुलमा त्यसरी खाइन्थ्यो आजभोलि चाहिँ यसरी आउँछ ल मेरो फर्स्ट पानीपुरी खाइहाल्छु है त ल वाह अहिलेको त्यो चटपटको पिरो अझै बसिरहेको छ मुखमा चियर्स भन्ने बिर्सेछु खाना हतारबाट ल चियर्स यस्तो मिठो दामी मजा ठ्याक्क अघि भर्खरै मैले मेरो
एकजना सब्सक्राइबर बहिनीलाई पनि भेटेको थिएँ बाहिर, उसले झन् यति धेरै पानीपुरी लिएर गइरहेछ। अनि मैले बहिनीलाई भनेको थिएँ आज बेलुका भिडियो आउँछ भनेर, बहिनीले नै अहिले हेर्दै हुनुहुन्छ भने कमेन्ट हान्नु है त बहिनी, भिडियो खिच्छु भनेको बहिनी लाज मान्नु भयो। ओके लास्ट वान, आजको लागि लास्ट पानीपुरी। कति नै मिठो। अब टाइम फर दही पुरी। रेडी? ल थ्याङ्क यू। ल मेरो दही पुरी पनि रेडी भयो। ल पानीपुरी पनि सकिहाल्यो, अब चाहिँ दही पुरी। यो चाहिँ मेरो सबैभन्दा फेभरेट हो यो ठाउँको चाहिँ दही पुरी, एकदमै दामी छ। दही पुरीको लागि भयो भने तपाईँ चाहिँ ट्राई गर्न चाहिँ आउनुहोस् यो ठाउँमा है। ठ्याक्कै अगाडि मन्त्र थकाली किचन छ, त्यसको साइडमा दही पुरी। म चाहिँ सुरु गरेँ दही पुरी। चियर्स। मिठो, यो फेरि ढिलो खायो भने ओर्सिन्छ, त्यही भएर छिछिटो खाइहाल्छ। दही पुरी चाहिँ ठ्याक्क गुलियो अमिलो पिरोको ब्यालेन्स, यस्तो दामी लाग्छ। मैले चाहिँ त्यहाँ भिडियो खिच्दै थिएँ बनाउँदा, अलिक टाइम लाग्यो त्यही भएर अलिक ओसिसकेछ। यस्तै हुन्छ भ्लग बनाउँदा, जहिले पनि चिसो खानेकुरा खाइरहेको हुन्छु किनभने त्यो फोटो खिच्दा भिडियो खिच्दा अलिक टाइम लाग्छ। सेकेन्ड लास्ट, लास्टको सबभन्दा ठुलो रहेछ। ओके गाइज, ल है त सबैजना, यो चाहिँ लास्ट वान, लास्ट बाइट, भोलि एउटा डाइट। कति नै मिठो, यो पनि सब सोरेर खाइदिन्थेँ तर अहिलेको त्यो मनिषा बहिनीको त्यो चटपट खाएर पेट उस भइरहेछ। र म एकछिनमा बरु पानी खान्छु। ल मलाई चाहिँ एकदमै मिठो भयो। तपाईँहरूलाई भिडियो हेरेर कस्तो लाग्यो कमेन्ट लेख्नु होला। अनि लोकेसन मैले अघि भनिसकेको छु, ठ्याक्क यो भाटबेटिनभन्दा थोरै माथि, अनि ठ्याक्क गल्ली छिरेपछि मन्त्र रेस्टुरेन्टको पारी छ है यो ठाउँ। मिठो, मैले सुशीललाई नै कल गरेको आज, तर सुशील अलि बिजी रहेछ त्यही भएर आज पनि आउनु भएन। नत्र चाहिँ दुईजना आएर एक्लै भन्दा पनि धन्दै खसेको, एक्लै भन्दा पनि दुईजना आम भनेर सोचिरहेको थिएँ, तर सुशील अलिकति बिजी रहेछ आज पनि। वाह पसिना, ओ माय गॉड, खाएर उठेँ म चाहिँ, मिठो खाइयो। ल थ्याङ्क यू भाइलाई पनि। भाइले चाहिँ मेनली के चटपट सटपट बनाउँछ, तिमी चाहिँ चटपट एक्सपर्ट। ओके, म चाहिँ मेरो दिदी बहिनीहरूलाई लिएर आउँछु है, म चाहिँ पिरो अलिक कम खान्छु त्यही भएर है। त तिम्रो नाम चाहिँ के हो? नाम नितेश। नितेश, नितेशको पनि आउँछु म पछि खाना। अनि आयुषको त अब सधैँ हातको मिठो अमिलो पिरो गुलियो खाइरहेको छु कि अरे होइन। अन्त अझै गुड लक तिम्रो बिजनेसको लागि। कति बजीसम्म खुल्छ तिम्रो? एघारदेखि नौ। थ्याङ्क यू भाइ, लाग्यो है त। म पनि भाइहरूलाई बाई भनेर निस्केँ। यहीँ पछाडि त्यो चाट पसल ठ्याक्क अगाडि मन्त्र थकाली रेस्टुरेन्ट छ न्यु रोडको, त्यहाँबाट छिर्ने हो भाटपेटिनी, यहीँ नजिकै छ। अनि त्यसपछि आयो भने चाहिँ आयुष चटपट चाहिँ यहीँनिर छ। ए अघि भेटेको उहाँको भाँडा पसल चाहिँ यहीँ रहेछ, रोयल किचन इन्टरप्राइजेस। उहाँसँग एकछिन रमाइलो गफगाफ भयो। फाइनली घर पनि आइपुगेँ, सबैजना बिजी होला यहाँ चाहिँ काममा। मम्मी त सधैँ बिजी, शनिबार मात्रै कहिले कहिले घुम्न पाउने है। हातमा पैसा लक्ष्मी, यता आन्टी पनि बिजी छुट्टी सुतिरहेछ, मस्त बसिरहेको छ यो चाहिँ। यहाँ चाहिँ सबैजना बिजी। हेलो सोझो मान्छे, सोझो मान्छे हो नि त, हो त होइन? तिमी कति सोझो छौ थाहा छैन एकदमै, भन न। चाहिँ मेन हेड सेफको नि पेट लागेछ अहिले, तपाईँले गीत गाएको मन परेर धेरैलाई हिजो। थ्याङ्क यू,
एल्बम ऊ हाँस्यो भनेपछि गीत राम्रो छैन त्यही भएर हाँस्यो. अनि हाम्रो यहाँ बन्दै छ छैला मटन छैला. मैले गुएलो गीतको फर्स्ट सेन्टेन्स नै राखेको छैन तिमीले. कोले मैले अनि ए हो र अब त्यो एडिट गर्दा अब भोइस राम्रो नलाएर थाल्यो होला मैले त्यो चाहिँ. यहाँ चाहिँ हाम्रो सबभन्दा फेमस भनेको फेरि मटन छैला. काठमाडौँदेखि कता कताबाट आउनुहुन्छ यही छैला खानालाई. हाम्रो यो चाहिँ छैला सेटमा हुन्छ के अरे चिउरा भट्ट छैला लसुन अनि अदुवा लसुन कटिङ से टक्क धनियाँ हालेपछि यति राम्रो हुन्छ. अब रेस्टुरेन्टको भ्लग नबनाएको नि धेरै भयो. रेस्टुरेन्टकै खानेकुराबारे चाहिँ अब छुट्टै भ्लग बनाउँला है मम्मी. अर्काको गर्दा गर्दा फेरि आफ्नो रेस्टुरेन्ट खाली होला आफ्नो नि गर्नु पऱ्यो होइन. ल तपाईँले भनिदिइहाल्नु भयो. हाम्रो चाहिँ रेस्टुरेन्ट चाहिँ आजभोलि समरमा 7:30 क्लोज हुन्छ. धेरैलाई जानकारी नरहेछ. अनि नेपाली महिनाको चाहिँ अन्तिम शनिबार चाहिँ बन्द हुन्छ. त्यही भएर नै हिजो हामी घुम्न पाएको थियौँ फ्यामिलीहरू. सो अहिले नै यही ब्लग मार्फत चाहिँ जानकारी गर्न चाहन्छौँ. यसरी रेडी भइसकेपछि हाम्रो राजु सरले चाहिँ सुप लैजानुहुन्छ पहिला मोमोभन्दा पहिला. अनि मोमो चाहिँ यहाँ यो चाहिँ मटन मोमो अचार. आज चाहिँ मोमो देखाउँछु मात्रै म खाँदिनँ किन भन्दाखेरि म खाएर टन्न भइसकेको छु. है सोचो भाइ. सोचो भाइ खाएको देखेन दाइले अब आज. हजुर खाएको देखेन मैले. अब भिडियो हेर बेलुका दाइले खाएको त त्यहाँ आउँछ नि. ल यो चाहिँ हाम्रो मटन मोमो यस्तो प्लेटमा. अनि यो गोलो प्लेटमा चाहिँ हाम्रो चिकन मोमो ताजा ताजा भन्छ सधैँ आउँछ. ट्याक्क अचार हालेर उता पास गरिन्छ. अनि त्यसपछि हाम्रो ह्यान्डसम राजु भाइले लिएर गेस्टहरूलाई टेबलमा दिनुहुन्छ होइन राजु सर. ल यहाँ किचनबाट बिदा हुन चाहन्छु. बाई बाई डेडी. थ्याङ्क यू. बाई बाई. बाई प्रतीक भाइ. बाई. ओके ल हाम्रो अर्को भाइ पनि यहाँ पछाडि आउनुभयो. अनि जाँदा जाँदै म राजु सरसँग एउटा कुरा गर्न चाहन्छु. राजु एकचोटि दाउ त. राजु भाइको वाइफ अलिकति बुम हुनुहुन्छ आज उहाँ. किन भन्दाखेरि मैले भर्खर मम्मीबाट थाहा पाएँ हिजो अन्तिम शनिबार छुट्टीको दिन लोकल रक्सी नै खानुभएछ राति 12 बजीसम्म दोहोरीमा झाडु खाइ खाएन घर घर. ऊ फ्रेस पनि छैन आज राजु. के भ्लग कमेन्ट पनि हान्थ्यो है राजु भाइको. ल म चाहिँ अब यहाँबाट निस्किन चाहन्छु. कोको कोकोलाई मैले के ल्याइदिएछु आज. हड्डी ल खान्छौ. ल जाऊ ल कुनामा गएर चपाएर बस्छ तिमी आफ्नो कुनामा गएर त्यतै बस्छौ. ल आजको मेरो दिनचर्या यस्तै रह्यो. हजुरहरूको पनि दिनहरू रमाइलै भइराखेको छ होला. पानीपुरी खाएर दहीपुरी खाएर मेरो चाहिँ पेट टम्मै छ. तर मनिषा बहिनीले लिनुभएको त्यो चटपट ट्राई मात्रै गरेको थिएँ. ओ माई गॉड अहिलेसम्म पेट पोलिराखेको छ. अब मजाले पानी पनि पिउँछु. हजुरहरू पनि मजाले पानी पिउनु होला. आज पोखराको टेम्परेचर अहिले भर्खरै चेक गरेको 34 डिग्री रहेछ. यस्तो गर्मी छ तर अहिले चाहिँ पानी पर्ला जस्तो भइसकेको छ. कालो बादल भइसकेको छ. आकाश कालो भइसकेको छ. त्यही भएर अलिकति अन्धकार छ. यो सानो लाइटमा मैले भिडियो लिएको छु अहिले. यसरी नै आजको भिडियो पनि म अन्त्य गर्न चाहन्छु. आफ्नो केयर गर्नुहोस्, आफ्नो परिवारसँग समय बिताउनुहोस् र सधैँ बनिराख्छु. आफू खुसी हुनुहोस्, आफूलाई मनले लागेको खानुहोस्, आफूलाई मनले लागेको कुराहरू गर्नुहोस्, अरूलाई चाहिँ फेरि हानि नपुर्याउनुहोस् भन्दै आजको भिडियोबाट पनि म बिदा हुन चाहन्छु. तर बिदा हुनुभन्दा अगाडि भिडियो मन परेको भए प्लिज लाइक बटन थिच्नुहोला. कमेन्ट्सहरूको बर्सात गरिदिनु होला. हजुरको कमेन्ट पढ्दा एकदमै रमाइलो लाग्छ मलाई. फेरि त्यो कमेन्ट्सको म रियाक्ट गर्न चाहन्छु भन्दै नमस्कार अनि जोडले.